म को हो भन्छु म हो भनिदिनुहोस् है त। अब भर्खर बाँच्नको भाले कसरी बाँच्छ? आवाज फुट्नै लागेको भाले। कुकुरको बच्चा भुक्दाखेरि कसरी भुक्छ र पिट्दाखेरि कसरी हुन्छ? तँलाई साँडे ला। अलिक ठुलो खालको कुकुर। तँलाई साँडे ला। भ्रष्टाचारी नेताहरूको पेटमा बजेट कसरी गराउँछ? यसरी हाल्नुपर्छ। अब एकजना अमेरिकन आउनुभयो। अमेरिकन कवि यताबाट आउँदै हुनुहुन्थ्यो भने नेपाली कवि यताबाट आउँदै हुनुहुँदैछ। अमेरिकन कवि कविता लेख्दै हुनुहुन्थ्यो, नेपाली कवि कविता भन्दै हुनुहुन्थ्यो। साथी हेर माथि त्यो निलो गगनमा को, साथी हेर माथि त्यो निलो गगनमा को भन्दै नेपाली कवि लेख्दै हुनुहुन्थ्यो। ठ्याक्क नेपाली कवि र अमेरिकन कवि ठोकिनु भएछ। ठोकेपछि अमेरिकन कविले हेलो नेपालीमा नमस्ते। ओहो नमस्ते, तपाईँले त हाम्रो नेपाली पुरै आउँछ क्या? हो नेपालीमा कस्तो कुरा गरेको, तपाईँको नेपाली मफाइलाई कखदेखि ग्यासम्म आउँछ न? ओहो नेपाली कखदेखि ग्यासम्मै आउँछ तपाईँलाई? तपाईँको नेपाली कखदेखि ग्यासम्म आउँछ। अनि आची भनेको के हो? आची हो आची। आची आची भनेको मेरो विचारमा खानेकुरा हुनुपर्छ भनेर भन्छ। अनि नेपालीले त आची भनेको पनि खानेकुरा हुन्छ? त्यो त फोहोर कुरा हो। नेपाली तपाईँको बुद्धि छैन? आची भनेको आलु चिउरा हुन हो भन्नु। अनि नेपालीले फुर्ती लाएर तपाईँलाई हाम्रो देश कस्तो लाग्यो? अच्छा नेपाली म्यान तपाईँको देश सानो देश, हाम्रो ठुलो देश, हाम्रो देशमा ठुलो ठुलो वैज्ञानिक, हाम्रो देशमा ठुलो ठुलो मान्छेहरू, तपाईँको देश सानो देश, तर तपाईँको देश माउन्ट एभरेस्ट, धवलागिरी, हिमाल भएको देश। हाम्रो देश राम्रो छ, त्यसले राम्रो सानो भए पनि राम्रो सुन्दर छ। अनि नेपालीले फुर्ती लाग्यो, किन नहोस् त हाम्रो देश? हाम्रो देश सुन्दर किन नहोस् त? यहाँका हिमालहरू, यहाँका झरनाहरू, पात पातबाट खसेको रस, ओ राइस नो पोइट्री जुस रे के। अनि छ नेपाली म्यान हाम्रो देशमा ठुलो ठुलो वैज्ञानिक, हाम्रो देशमा साइन्टिस्ट, तपाईँको देशमा के छ? हो हाम्रो देशमा त कवि छ, कवि। हाम्रो देशमा ठुल्ठुला कविहरू छन्। हो नेपाली म्यान हाम्रो देशमा ठुलो कवि छैन? कस्तो कुरा गर्नुभयो? हाम्रो देशमा ठुलो कवि छ। हो नेपाली म्यान हाम्रो देशमा ठुलो कवि छ। अनि त्यसपछि खैरीले बाजी थापे। तपाईँको देशको कविको नाम तपाईँले भन्यो भने मफाइको कपालको रौँ एउटा उखाल्ने। तपाईँको देशको कविको नाम तपाईँले भन्यो भने मफाइको देशको कविको नाम मफाइले भन्यो भने तपाईँको कपाल एउटा उखाल्ने भन्यो। दुइटाको बाजी पर्यो। बाजी परिसकेपछि पहिला सुरुमा अमेरिकनको पाला सेक्सपियर भन्ने एउटा कपालको रौँ गर्नुभयो। त्यसपछि नेपालीको पाला भानुभक्त भन्ने उहाँले फेरि एउटा रौँ गर्नुभयो, कपालको रौँ। अनि त्यसपछि उहाँलाई अमेरिकनलाई कविको नाम भन्न आएन छ, चन्द्रलोक जाने नाम भनेर एउटा कपालको रौँ खोजिदिनु भयो। ए तँलाई कविको नाम भन्न नआएर अब त चन्द्रलोक जाने नाम भन्ने त
पक मैले पनि जानेको छु नि भनेर स्वाट एउटा कपालको रौँ समातेर तेन्जिङ नोर्गे शेर्पा भनेर उनले फेरि हिमाल चढ्ने नाम भनिदिनु भयो। त्यसपछि उहाँले दुईजना साइन्टिस्टको नाम भनेर दुईवटा कपालको रौँ खोलिदिनु भएको छ। दुईवटा तैँले दुईवटा साइन्टिस्टको नाम भनेर मेरो कपालको रौँ दुईवटा उखोलिस् पक मैले पनि जानेको छु नि 1 2 3 4 5 6 7 सप्तऋषि भनेर 7वटा रौँ खोलिदिनु भयो। त्यसपछि उहाँले 9जना साइन्टिस्टको नाम भनेर 9वटा कपालको रौँ खोलिदिनु भएको छ। ए बाबा यसले मेरो कपालको 9वटा रौँ खोल्यो पक मैले पनि जानेको छु नि 33 कोटी देउता भनेर भुक्कै उखाल्दैछु नेपाली। अब सङ्गीत मान्छेलाई मात्र होइन सङ्गीत जनावरलाई पनि मनपर्छ किनभने यहाँ सङ्गीतका बिराहरू सङ्गीतका पारखीहरू आउनु भएको छ। सङ्गीतमय साथ पनि छ जस्तै हाम्रो कुन्ती दिदीहरू सङ्गुराई दाई हाम्रो राम्रो कलाकारहरू सबै आउनुभएको छ। त्यसमा पनि राम्रो गीतकार पनि हुनुहुन्छ र म सङ्गीतकै कुरा गरौँ सङ्गीत जनावरलाई पनि मनपर्छ। एक ठाउँमा एउटा गाई बनिरहेको थियो त्यसले उदित नारायण झाको गीत गायो मायाको बारीमा प्रीतिको फुल गाईले कसरी गायो मायाको बारेमा। अनि अर्को ठाउँमा एउटा भैँसी बाँधिरहेको थियो त्यसले अर्को पप गीत गायो रेलीमाई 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 लाउडे दाइको रेलीमाई रेलीमाई भैँसीले कसरी गायो रेलीमाई रेलीमाई। अनि अर्को ठाउँमा एउटा बाख्रा बाँधिरहेको थियो त्यसले अर्को पप गायो माया मेरी माया हाम्रो मिलन कहिले हुन्छ बाख्राले कसरी गायो मेरी माया। अनि स्वर्गीय नारायण गोपाल दाईको गीत हामीलाई मात्र होइन जनावरलाई पनि मनपर्छ र असाध्यै राम्रा गीतहरू पनि छन् असाध्यै राम्रा गीतहरू छन् र गीतको बोल एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। यसै गीतलाई हाम्रो घरको सुरक्षा गर्ने कुकुरलाई पनि मनपर्ने कुकुरलाई कसरी सुनाए अब एकजना ठमेलमा तेस्रो लिङ्गी यसरी उभिराख्नु रहेछ गएर उभिराख्नु भएको छ एकजना ट्यापे आएर चिटिक्क चिमट्दैछ अब यो कुन मुर्दाहरूले मलाई मिस कल दियो अरे क्या। एकचोटि मेरो बुढी रिसाई बुढीलाई खुसी पार्नलाई म कुखुरा किन्न गएँ 18-19 वर्षको एकजना नानी कुखुरा बेच्न बसिरहेको रहेछ ए बहिनी यो कुखुराको मोल कसरी हो लान त लान्छु बहिनी यो कुन ठाउँको कुखुरा हो कुन गाउँबाट ल्याएको हो कुन जिल्लाको पर्छ यो कुखुराको पुच्छरमा फुक्छु फुकेर पत्ता लाएर मात्र लान्छु है बहिनी भइहाल्छ नि दाइ भनेर भन्नुभयो उहाँ एउटा कुखुरा समाते कुखुराको पुच्छरमा यो धुलीखेलको हो कि यो ताप्लेजुङको हो कि यो इलामको हो कि यो झापाको हो कि यो काठमाडौँको हो कि अनि बहिनी भावुक भएर सोधेँ उनलाई बहिनी तिमी यो ठाउँबाट कुखुराहरू कलेक्सन गरेर बेच्दिरहेछौ तिम्रो नाम के पर्यो थर के पर्यो कसकी छोरी हो भन्न त बहिनी भनेर त पुग्नु नि ताई थाहा पाइहाल्नुहुन्छ भनेर एउटा बाँसुरी बजाउनेको नाक लामो रहेछ सङ्गीतकै कुरा गरौँ एउटा बाँसुरी बजाउनेको नाक लामो रहेछ ढोलक बजाउनेको आँखा यस्तो टेढो रहेछ बाँसुरी बजाउनेको नाक लामो ढोलक बजाउनेको आँखा टेढो रहेछ अनि बाँसुरी वादकले ढोलक बजाउनेको आँखा टेढो देखेर बाँसुरीबाट टेढो देखेर टेढे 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 भन्दैछ ए मुला तैँले मेरो आँखा टेढो देखेर तैँले टेढे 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 भनिस् है मलाई वाह
तेरो पनि नाक लामो छ नि भने स्वाट ढोलक लिएर उनको पालो नाक ढोडे नाक ढोडे नाक ढोडे नाक ढोडे नाक ढोडे भनिदिनु भएको अब एकजना तराईका नेता भाषण गर्दै हुनुहुन्थ्यो भाषण गर्दा गर्दै उहाँलाई सुर्ती खाने मन लाग्यो उहाँले सुर्ती कसरी खानुभयो आदरणीय जनसमुदाय एपी मलाई सुर्ती खाने मन लाग्यो कहाँ सुर्ती खाने हजुर सुर्ती खाएपछि मुखमा थुक आइहाल्छ त गडबड भइहाल्छ ए मुला सुर्ती कसरी खान्छ यार आदरणीय जनसमुदाय आज हाम्रो नेपालको जुन जनताहरू छ न यी सुर्ती मोडले जसरी मोडलिएको छ दुई चारवटा नेताहरूको भाषण सुन्ने बित्तिकै यही जनता पटक ताली बजाउँछ अनि त्यही नेता सत्तामा पुगिसकेपछि सारा देशको बजेट खप्ला खान्छ अनि त्यही जनतालाई थुक्क गरेर थुक्छन् अब एकजना अमेरिकन आउनुभयो हेलो नेपाली म्यान तपाईँको नेटफ्लिक्स गीत एउटा मफाइलाई सिकाइदिनुहोस् भनेर भन्नुभयो मैले उहाँलाई एउटा नेपाली गीत सिकाइदिएँ तामाङ सेलो तेरोमा बाउ माझा मार्न गो मेरोमा बाउ माझा मार्न गो तँलाइमा टाउको मलाइमा पुछर बराबरी भयो मैले के गर्ने भन्ने गीत सिकाइदिएँ अनि उहाँले अमेरिकामा गएर ठुलो स्टेज बनाएर इलेक्ट्रिक गिटार ड्रम सेट थुप्रै साजबाज राखेर फर्स्ट म्युजिक हावा वेदर चेन्ज भएर हो कि खोकी पनि लागिरहेछ ठिक छ अब एकजना तराईका नेताले तराईका एकजना दाजुले तपाईँलाई कस्तो गीत मनपर्छ हजुर भनेर सोध्नुभयो जस्तो तपाईँलाई आउँछ त्यस्तै मनपर्छ भने मैले भन्ने उहाँले मलाई सुनाउनु भयो बबी फिल्मको गीत हम तुम एक कमरे में बंद है और चाबी खो जाए यसै गीतलाई हाम्रो यो बनेपा साइडतिर कसरी गाउँदो रहेछन् अरे हम तुम नरन कमरे में बंद है और एक नरन चाबी नहीं खो जाए ए हम तुम नरन कमरे में बंद है और एक नरन चाबी नहीं खो जाए अब यसै गीतलाई हाम्रो तामाङ जातिहरूले फेरि कसरी गाउँदो रहेछ अरे हम तो मैया गगम रे में बंद है हम तो मैया गगम रे में बंद है अरे एक चाबी खो जाए अरे एक चाबी खो जाए लासो अब यसै गीतलाई बिहारतिरको बिहारीहरूले कसरी गाउँदो रहेछ अरे हो
हम तुम एक कमरे में बंद है, अरे अरे एक चाबी खो जाए, अरे हम तुम एक कमरे में बंद है, अरे अरे एक चाबी खो जाए। अब यसै गीतलाई काठमाडौँको नेवारहरूले कसरी गाउँदो रहेछ? हम तुम एक कमरे में बंद है, चाबी खो जाए, ए चाबी खो जाए, ए हम तुम एक कमरे में बंद है रे, चाबी खो जाए, ए चाबी खो जाए। अब यसै गीतलाई सुदूरपश्चिमतिर देउडा भाकामा कसरी गाउँदो रहेछन्? हम तुम एक कमरे में बंद है रे, अरे एक चाबी खो जाए, अरे एक चाबी खो जाए, अरे एक चाबी खो जाए। अब यसै गीतलाई पन्जाबीहरूले कसरी गाउँदो रहेछन्? अरे हम तुम एक कमरे में बंद है, अरे एक चाबी खो जाए, याहू याहू आ याहू याहू आ याहू याहू आ याहू याहू, अरे हम तुम एक कमरे में बंद है, अरे एक चाबी खो जाए, याहू याहू आ याहू याहू आ याहू याहू। अब यसै गीतलाई तीजमा त लेडिजहरूले नयाँ कपडा लगाएको हुन्छ नि, तीजमा साडीको सबको हाल्दै नयाँ कपडा लगाएको बेला पनि जुम्रा कसरी मार्नु? हम तुम कमरे में बंद है, अरे एक चाबी खो जाए, ए अरे एक चाबी खो जाए, ए हम तुम कमरे में बंद है और एक चाबी खो जाए, अरे एक चाबी खो जाए। यो जुम्राको रगत बुझाएर नि त। अब यसै गीतलाई तेस्रो लिङ्गीहरूले कसरी गाउँछन्? हम तुम एक कमरे में बंद है, अरे एक चाबी नहीं खो जाए, हम तुम एक कमरे में बंद है, नहीं खो जाए, हम तुम एक कमरे में बंद है, नहीं खो जाए, नहीं खो जाए। मजा नहीं आया तो ये। धन्यवाद।